नमस्ते साहब। ठीक छ। जय नेपाल। सभाका अध्यक्ष उपेन्द्र यादवज्यू, पूर्वबाट प्राप्त नेपालको संविधानमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विवेचना गरी आघात पुर्याएका छन्। नेपालको संविधानको धारा 76 को उपधारा सोही धाराको उपधारा 4 बमोजिम विश्वासको मत लिनुपर्ने बाध्यकारी प्रावधानको उल्लङ्घन गर्दै दायित्व रहेको राष्ट्रपतिबाट समेत प्रधानमन्त्रीको उक्त सिफारिस अनुसार नै एक दिनको हामीले नेपाली काङ्ग्रेसका सभापति तथा प्रतिनिधि सभाका मान्य सदस्य शेरबहादुर देउवालाई प्रधानमन्त्री मान्य सदस्यहरूको हस्ताक्षर सहित राष्ट्रपति समक्ष जारी गरेका 76 को उपधारा 5 बमोजिम हामीले प्रतिनिधि सभाका बहुमत सदस्यहरूको संविधानको निर्णय गरी प्रधानमन्त्री नियुक्त गर्नुपर्ने संवैधानिक दायित्व राष्ट्रपति विद्यार्थीसँगको विरोधमा पूर्ण प्रतिनिधि सभाको विवेचना गरी नेपालको संविधान कटिबद्ध छ। राष्ट्रपति र प्रधानमन्त्रीबाट प्रतिनिधि सभाको समावेश लोकतन्त्र र नेपालको सर्वोच्च राष्ट्रिय सुरक्षाका लागि दृढ ढङ्गको अगाडि बढ्न केही छैन। हामीलाई त्यो विश्वास छैन। पहिलो कुरा। दोस्रो कुरा, यो संविधान सम्मत छैन। त्यसकारण त्यो चुनाव